हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा छ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्दछु, स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यो च्यानलबाट दिइरहेको छु। साथीहरु अहिले भनेको चाहिँ एकदमै ट्रेन्डमा चलिरहेको भिडियोहरु भनेको चाहिँ टिकटक सम्बन्धी YouTube मा चाहिँ ट्रेन्डिङमा चलिरहेको छ। साथीहरु मैले पनि धेरै कुराहरु चाहिँ मैले चाहिँ टिकटकको बारेमा चाहिँ मैले तपाईहरुलाई चाहिँ VPN को बारेमा DNS को बारेमा चाहिँ मैले अलरेडी भिडियो दिइसकेको छु टिकटक को लागि चाहिँ। साथीहरु आज पनि तपाईहरुमा चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा तपाईहरुले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरु टिकटक को लागि चाहिँ तपाईहरुले पनि VPN युज गर्दै हुनुहुन्छ अथवा युज गर्नु भएको छ भने सावधान रहनु होला। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो टिकटक जुन तपाईले चाहिँ टिकटक को लागि VPN चलाउनु भएको छ त्यसले के कति असर पार्छ र अब चाहिँ तपाईले चाहिँ यो VPN कनेक्ट गर्नु भएको छ, VPN कनेक्ट गरेर चाहिँ कन्टिन्यू चलाउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईले चाहिँ के चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई चाहिँ टोटली बुझाउन गइरहेको छु। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु साथीहरु मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौं आजको मुख्य भिडियोतिर है त। सबैभन्दा पहिला अब यो भिडियो हेरौं। VPN युज गरेर टिकटक चलाउने केही टिकटकरहरूलाई आज प्रहरीले पक्राउ गरी हिरासतमा लिएका छन्। दर्शकबिन केही दिन अगाडि सरकारले बन्द गरिएको नियम लागू नगरी VPN बाट टिकटक चलाएपछि 1.5 दर्जनलाई आज पक्राउ गरेका। अब कुरा गरौँ साथीहरु VPN भनेको चाहिँ आखिर के हो त। मैले पहिले पनि तपाईहरुलाई बुझाएको छु, फेरि पनि तपाईहरुलाई चाहिँ बुझाउने कोसिस गरिरहेको छु। यहाँ मैले तपाईहरुलाई देखाइ पनि राखेको छु आखिर VPN के हो भन्ने कुरा। साथीहरु VPN भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क अर्थात VPN विशेष त हामीले प्रयोग गर्ने उपकरण र अन्य कम्प्युटर बीच इन्टरनेटको सुरक्षित सञ्जाल स्थापित गर्ने प्रविधि हो भनेर चाहिँ यहाँ लेखिएको तपाईले पढ्न सक्नुहुन्छ। VPN भन्नाले चाहिँ अब के कस्तो उपकरण भनेर चाहिँ हामीले चाहिँ बुझ्ने भन्दाखेरि सफ्टवेयर अर्थात यो एउटा एप्स हो जसको माध्यमबाट चाहिँ हामीले चाहिँ कुनै पनि देशमा, मैले तपाईहरुलाई यहाँ पढ्न सक्नुहुन्छ, मैले तपाईहरुलाई चाहिँ बुझाउँदै छु, कुनै पनि देशमा अथवा कुनै पनि अब ठाउँमा चाहिँ कुनै पनि लोकेसन एरियामा चाहिँ कुनै चीजलाई चाहिँ ब्यान गरिएको छ, ब्यान भएको चीज चाहिँ VPN हामीले कनेक्ट गरेपछि सजिलैसँग त्यो अथवा प्याच अथवा त्यो एप अथवा कुनै पनि त्यो चाहिँ सफ्टवेयरलाई चाहिँ हामीले चाहिँ सजिलैसँग VPN को माध्यमबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ खोल्न सक्छौं अथवा जुन चाहिँ ब्यान भएको चाहिँ जुन कुराहरु छन् त्यो कुराहरु चाहिँ हामीले चाहिँ यो VPN को माध्यमबाट चाहिँ हामीले चाहिँ उपलब्ध गराउन अथवा गर्न सक्छौं यो VPN माध्यमबाट चाहिँ। अब VPN ले चाहिँ के कस्तो कामहरु गर्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको छ र बुझेरै तपाईले चलाउनु भएको छ। तर VPN प्रयोग गर्दाखेरि हामीलाई चाहिँ के कति असर पर्छ भन्ने कुरा चाहिँ तपाईले सायद हेक्का नगरेको पनि हुन सक्छ। अब टिकटक को लागि चाहिँ तपाईले चाहिँ VPN युज गर्नुभयो, तपाईलाई लाग्छ कि यो पर्सनल युज गरिरहेको छु कसैलाई थाहा छैन, यो आखिर केही पनि होइन भन्ने तपाईलाई लागिरहेको छ भने यो भ्रम तपाईले हटाइदिनुस्। किनकि एक दिन दुई दिन गर्दै गर्दै अब चाहिँ नेपाल सरकारले एकदमै टाइट गरेको छ र नेपाल सरकारले टाइट गरेसँगै तपाईले भिडियो पनि हेरिसक्नु भयो साथीहरु कसरी चाहिँ VPN चलाउने मान्छेहरु चाहिँ पक्राउ परिरहेछ। किनकि यो चाहिँ अब तपाईले चाहिँ कुन चाहिँ नेट चलाउँदै हुन्छ है, कुन चाहिँ नेट एनसेल अनि त्यसपछि NTC अथवा कुन चाहिँ अब तपाईले चाहिँ नेट वाइफाई चलाउँदै हुनुहुन्छ त्यो चाहिँ प्राइभेट एप नै कम्पनीको मान्छेहरु पनि अब तपाईको हरेक गाउँ घरमा चाहिँ गाउँमा चाहिँ तपाईको टोली आइरहेको छ चेकिङ गर्नका लागि है, उनीहरु चेकिङ गर्नका लागि आइराछ। यो चाहिँ हिजो मात्रै मैले जानकारी पाए अनुसार पनि हरेक गाउँमा चाहिँ हरेक 10 जनाको टोली चाहिँ खटिरहेको छ। अब तपाईले VPN चलाउँदै हुनुहुन्छ या हुन्न भन्ने कुरा चाहिँ उनीहरुले सिधै ह्याक गरेर अथवा के गरेर उनीहरुको सफ्टवेयरबाट चाहिँ पत्ता लगाइदिन्छ। त्यही भएर तपाईको गाउँमा छिरिसकेको छ, तपाई पनि पढ्न सक्नुहुन्छ यसमा चाहिँ। त्यही भएर सचेत रहनु होला। अब यो टिकटक किनकि टिकटक भनेको कुनै अक्सिजन हैन जसको कारणले गर्दा चाहिँ तपाई चाहिँ बाज्नै सक्नुहुन्न त्यो होइन। त्यही भएर चाहिँ तपाईले टिकटक नचलाउँदा पनि केही पनि हुँदैन किनकि टिकटक अब सधैँभरिको लागि ब्यान नै भएको हो भन्ने कुरा पनि छैन। सरकारले फेरि पनि खोल्न सक्छ तर केही समयको लागि चाहिँ अब सरकारले बन्द गरेको चीजलाई चाहिँ इलिगल रूपमा तपाईले VPN युज गरेर चाहिँ नचलाउनु होला। आफू पनि जोगिने कोसिस गर्नुहोस्, आफू सुरक्षित रहनुहोस्। त्यसको लागि चाहिँ तपाईले चाहिँ VPN युज गरेर चाहिँ टिकटक चाहिँ तपाईले अबदेखि चाहिँ नचलाउनु होला भन्न चाहन्छु। वेल साथीहरु भिडियोमा के कति बुझ्नु भयो जस्तो चाहिँ मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।